सहयोग गर्यो एक प्रकारको च्यालेन्जको रूपमा. मैले उहाँलाई के भनेको थिएँ भने तपाईँ 3 करोड दिनुहोस्, यो त्यो भवन त्यो बेला 5 करोड 17 लाखको इस्टिमेट थियो, बाँकी म आफै खोज्छु. अनि उहाँले के भन्नुभयो भने त्यो शिलान्यास गर्ने दिनमा मैले यो भवन र पुलहरूको धेरैको शिलान्यास चाहिँ गरेको छु, उद्घाटन कमको गरेको छु होइन. अनि त्यो बेला मैले उहाँलाई एक प्रकारको चुनौतीकै रूपमा भनेको थिएँ, तपाईँ 3 करोड मलाई दिनुहोस्, म 2 वर्षमा यो भवन सिध्याएर चाहिँ नि उद्घाटन गराउँछु. अनि त्यो बेला उहाँले शिलान्यासको टाइममा त्यही बेला उहाँले सार्वजनिक रूपमा भनेको थियो, ल यो उद्घाटन चाहिँ नि हिज म्याजेस्टीबाट गराउने, त्यो बेला वीरेन्द्रबाट गराउनु भने उहाँले सार्वजनिक रूपमै भनेको थियो. र कस्तो एउटा त्यो पऱ्यो भने एउटा कोइन्सिडेन्स, त्यो तयार भएर त्यसको उद्घाटन गर्ने बेला ऊ फेरि प्रधानमन्त्री नै भएर आए. लामो समय त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक भएको र विभिन्न अनुसन्धानमा संलग्न भएको नाताले उनले नेपालको विज्ञान प्रविधि क्षेत्रलाई विभिन्न कोणबाट विश्लेषण गरिरहेका छन्. नेपालमा विज्ञान तथा प्रविधिको क्षेत्रमा विकास नहुनुमा उनी के कुरालाई जिम्मेवार मानिरहेका छन्, बाँकी प्रसङ्ग एकैछिनको विश्रामपछि. विश्रामपछि कार्यक्रम लक्ष्य सफल जीवनकोमा यहाँहरूलाई पुनः स्वागत छ. नेपाल विज्ञान तथा प्रविधिको क्षेत्रमा पछाडि पर्नुमा प्राध्यापक दयानन्द भट्टाचार्यको विश्लेषण छ. नेपालका राजनीतिज्ञ, योजनाविद, व्यवसायी र बौद्धिक वर्गले विज्ञानको महत्त्वलाई बुझ्न सकेनन्। यी वर्गलाई विज्ञानको महत्त्व बुझाउन नसक्नु नेपालकै दुर्भाग्य साबित भइरहेको छ. अनि नास्ट नेपालका सबै वैज्ञानिकको आस्थाको केन्द्र हुनुपर्छ भन्ने मान्यतामा नास्ट बाहिरका वैज्ञानिकलाई प्रोत्साहन दिनुका साथै विभिन्न अन्तर्राष्ट्रिय अनुसन्धान संस्थासँगको द्विपक्षीय सम्बन्धलाई पनि उनले विस्तार गरे. त्यो नास्ट भनेको नास्टभित्रका वैज्ञानिकहरूको मात्रै संस्था त्यो होइन, त्यसको लागि बनेकै होइन. त्यो नास्ट भनेको एउटा राष्ट्रिय प्रतिष्ठान हो, विज्ञान प्रतिष्ठान. त्यसैले त्यो चाहिँ नि सम्पूर्ण वैज्ञानिकको आस्थाको केन्द्र हुनुपर्छ. त्यसैले हामीले जे जति त्यहाँ कार्यक्रम गर्छौँ त्यो गर्दाखेरि नास्टभित्रका वैज्ञानिकहरूलाई मात्रै ध्यानमा राखेर रा, उनीहरूको इन्ट्रेस्ट मात्रै हेरेर गर्ने होइन होइन. त्यसैले त्यो चाहिने संस्था सम्पूर्ण वैज्ञानिकहरू हुनुपर्छ. त्यसैले मैले कार्यक्रम गर्दाखेरि अथवा मैले प्रमोट गर्दाखेरि म त्यहाँको वैज्ञानिकहरूलाई भन्दा बाहिरको वैज्ञानिकहरूले त्यहाँकोहरूलाई पनि गर्छु तर नट एक्सक्लुसिभली त्यहाँभित्र मात्रै. वैज्ञानिक अनुसन्धानकै कारण नेपाल जस्ता थुप्रै विकासशील देशहरू विकसितको दाँजोमा पुग्न थालिसकेका छन्. तर नेपालमा विज्ञानको गतिविधि निकै न्यून छ. नेपाल विज्ञान प्रविधिको क्षेत्रमा पछि पर्नुको कारण उनले बुधागत रूपमा यसरी औँल्याए. यो विज्ञान प्रविधिको विकासका लागि विभिन्न व्यक्तिको विभिन्न भूमिका हुन्छ होइन. तर धेरैले ठान्छन् कि यसमा वैज्ञानिकहरूको अहम भूमिका होला, लेम्यानले सोच्ने, सर्वसाधारणले सोच्ने. तर वास्तवमा त्यो होइन होइन. सबैभन्दा एक नम्बरमा को हुन्छ भने पोलिटिसियन्स, उनीहरूको सबैभन्दा ठुलो भूमिका हुन्छ. 2 नम्बरमा प्लानर्स, यहाँ भएदेखि हामी कहाँ भएदेखि राष्ट्रिय योजना आयोगका प्राधिकारी भनौँ अथवा मन्त्रीहरू भनौँ. त्यसपछि 3rdमा आउँछ इन्टरप्रेनर्स. इन्टरप्रेनर्स भनेको अब यहाँ चाहिँ नि व्यवसायीहरू, किन अर्थ उनीहरूको हातमा हुन्छ. अनि 4 वर्गमा 4th मा देशका इन्टलेक्चुअल्सहरू हुन्छ, उनीहरूले भनिनु पर्यो विज्ञान चाहिन्छ भनेर. र यो 4 वर्ग कन्भिन्स भएपछि मात्र वैज्ञानिकले आफ्नो क्षमता प्रदर्शन गर्ने र विज्ञानको विकास सम्भव छ. अब मेरो यो लामो अनुभवमा के छ भने अनफर्चुनेटली यो 4 वर्गलाई विज्ञानको महत्त्व हामी वैज्ञानिकहरूले पनि बुझाउन सकेका छैनौँ, उहाँहरूले पनि आफैले पनि बुझ्न सकेका छैनौँ. यस्तै वार्षिक बजेटहरूमा विज्ञानले कहिल्यै प्राथमिकता पाउन सकेका छैन. संसदमा बजेट पेस हुन्छ होइन, अनि त्यसमा त्यो प्राथमिकताको सूचीहरू हुन्छ नि, त्यसमा विज्ञान भने आउनै आएको छैन, अहिलेसम्म आएको छैन. सूचना प्रविधि भनेरबाट आउँछ होइन,
त्यो विज्ञान भनेर आउने आउँदैन। नेपालमा 28,000 वैज्ञानिक जनशक्ति छन् भने विश्वका विभिन्न देशहरूमा कार्यरत नेपाली वैज्ञानिकको संख्या 5,000 छ। विदेशका प्रतिष्ठित अनुसन्धान संस्थामा समेत नेपाली वैज्ञानिकहरू कार्यरत छन्। तर पनि नेपालमा विज्ञान प्रविधिको क्षेत्रमा सिनकोसम्म भाँचिन सकेको छैन। आखिर कमजोरी कसको छ त? वैज्ञानिकहरू पनि मैले कमी कमजोरी देखेको छु कि। वैज्ञानिकहरू भने कस्तो भने एउटा वर्ग, आफै हरेक वर्गको आफ्नो आफ्नो क्यारेक्टर्स हुन्छ नि, होइन? अब व्यापारीको एउटै क्यारेक्टर हुन्छ, अब सिनेमा जगतका तिनीहरूको आफ्नै हुन्छ, सबै आफआफ्नो हुन्छ नि। यो वैज्ञानिक वर्गको पनि एउटा के क्यारेक्टर छ भने यिनीहरू झट्टपट्ट कसैको चाकरीमा जानेन कि। कसै कहाँ जानु पऱ्यो भने चाकरी गर्न गएको ठान्छन् कि आफैले। तर आफ्नो विषयको विकासको लागि, आफ्नो क्षेत्रको विकासको लागि कसै कहाँ गएर कन्भिन्स गर्नु त उसको कर्तव्य हो नि। सफलताका लागि उनको आफ्नै आदर्श छ। उनी भन्छन्, सफल त्यो हो जसले आफूले चिताएको कुरा प्राप्त गर्छ र लक्ष्य निश्चित गर्दै त्यसलाई प्राप्त गर्न कडा मिहिनेत गर्छ। मेरो परिभाषा अनुसार सफल त्यो व्यक्ति हो जसले आफूले चिताएको कुरा एचिभ गर्यो, हो? ब्रिफली, अब मैले माउन्ट एभरेस्ट चढ्छु भने, अब माउन्ट एभरेस्ट चढ्दै गएँ, म 1 मिटर 100 मिटर माथि पुग्न सकेन, तलबाट फर्कनु पऱ्यो भने म असफल मानिन्छु, हो कि? तर म 8,000 क्रस गर्छु भनेर गयो भने म सफल मानिन्छु। त्यसैले यो सफल भने मतलब आफूले चिताएको कुरा त्यो गर्ने, है? हार्डवर्क र स्ट्रगल, होइन? त्यो भन्छ नि आफ्नो लक्ष्य क्लियर गरेर यु सुड नेभर फर्गेट वाट इज योर टार्गेट, वाट यु वान्ट टु एचिभ, एक। र त्यसको लागि यु मस्ट वर्क रियली भेरी हार्ड। बट ह्याभिङ सेड दिस, यति भन्ना भन्नै म के भन्छु भने यु निड अ लिटल बिट अफ लक अल्सो। र अन्त्यमा ईसापूर्व पहिलो शताब्दीका ल्याटिन लेखक पब्लिसियस साइरसको यो प्रेरक भनाई, असल प्रतिष्ठा पैसाभन्दा धेरै मूल्यवान हुन्छ। हवस् त, सफल तथा चर्चित व्यक्तित्वका प्रेरक जीवनकथाका लागि आगामी साताको लक्ष्य सफल जीवनको हेर्न नभुल्नुहोला। कार्यक्रमका बारेमा प्रतिक्रिया तथा सुझावका लागि हाम्रो इमेल ठेगाना lakshya@tarai.com अथवा फोन नम्बर 01-410-6074 अथवा 01-410-6240 सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।